नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस साता नेपाली राजनीतिमा केही सकारात्मक सन्देशहरू प्राप्त भए। खास गरिकन मधेसमा आफ्नो आधार क्षेत्र बनाएर राजनीति गरिरहेका राजनीतिक दलहरू बीचको एउटा एकीकरणको प्रयास यसरी बाहिर आयो कि त्यसले सबैलाई आश्चर्यजनक बनाइदियो। मान्छे यसरी आश्चर्यमा परे कि धेरैले भनिरहन्थे मधेसको नाममा राजनीति गरेका दलहरू मिल्न कहिले जान्दैनन्, यिनीहरू एउटा सिङ्गो आकारको पार्टीबाट टुक्रदै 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 गएका हुन्, त्यसकारण मिलन सम्भव छैन भन्नेहरूलाई एउटा खबर यसरी सार्वजनिक भयो जसले सबैलाई जिब्रो टोक्ने अवस्था बनाइदियो र 6वटा मधेस केन्द्रित राजनीतिक दल मिले राष्ट्रिय जनता पार्टी नामाकरण गरे। यसले नेपालको राजनीतिमा एउटा सकारात्मक सन्देश प्रवाह गरेको छ। यसकारण पनि यो सन्देश सकारात्मक छ कि मुलुक आसन्न निर्वाचन, खास गरिकन यस वर्ष 3वटा निर्वाचन सम्पन्न गर्नुपर्नेछ। संविधान कार्यान्वयनका हिसाबले 62-63 को आन्दोलनले दिएका उपलब्धिहरूलाई दिगो बनाउने एउटा कार्यभार जुन मुलुक र जनताका नेताहरूको बिचमा छ, त्यसलाई दिगो बनाउनका लागि पनि यो 3वटा निर्वाचन कुनै न कुनै ढङ्गले सम्पन्न गर्नु छ। स्थानीय निर्वाचन वैशाख 31 को लागि तोकिएको छ। मधेस केन्द्रित राजनीतिक दलहरू आन्दोलन घोषणा गरिरहेका थिए। त्यही बिचमा यो खालको पार्टी एकीकरणको जुन खबर आयो त्यसले एउटा आशाको सञ्चार, राजनीतिमा केही नयाँ कुरा हुनेछ भन्ने खालको सञ्चार गरायो। र यो सोच कसरी आयो, कसरी यी 6वटा राजनीतिक दलहरू एकीकृत भए, यो पार्टीको अबको रणनीति के हुन्छ, चुनावमा के गर्छ यो पार्टीले, आज म यिनै विषयमा कुराकानी गर्नका लागि यो पार्टी निर्माण गर्नका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नुभएका र खास गरिकन भन्ने हो भने राष्ट्रिय जनता पार्टी निर्माण गर्ने एकजना सूत्रधार राजकिशोर यादव आजको यस कार्यक्रममा मैले निम्ति आएको छु। उहाँलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँलाई बधाई पनि छ। खास गरिकन मैले अघि पृष्ठभूमिमा पनि भने मधेसी दलहरू मिल्न सक्दैनन्, यिनीहरू फुट्न मात्रै जानेका छन्, स्वार्थमा मात्रै लागेका छन्, यी तमाम आरोपहरू तपाईँहरूले खेपिरहनु भएको थियो। तर एक बिहान यसो तपाईँले चाहिँ खबर प्रवाह गर्नुभयो जसले मान्छेहरू आश्चर्यचकित भए। कसरी सम्भव भयो यो? निश्चित रूपमा यो सम्भवको पछाडि सबभन्दा पहिले त त्यागको भावना, दृढ निश्चय र लगनशीलताले मुलुकप्रति अब मुलुक अनिर्णयको बन्दी भयो र जुन प्रकारको राजनीति अन्योलता, एक प्रकारको राजनीतिलाई हेर्ने युवाहरूको वितृष्णा, नेताहरूलाई हेर्ने दृष्टिकोण जसरी निर्माण हुँदै गइरहेको थियो, हामी पनि चिन्तित थियौँ कि यदि हामी जनताको लागि राजनीति गरिरहेको छौँ भने जनताले के चाहिरहेको छ, जनताको जुन छटपटाहट थियो, ती तमाम सवालहरूलाई जवाब दिनको लागि, ती तमाम समस्याहरूलाई निकास दिनको लागि एउटा दरिलो, कसिलो, विचारमा आधारित राजनीतिक शक्तिको आवश्यकता महसुस गरेर सबभन्दा पहिले त हामी जुन म भन्ने भावना छ, मै भन्ने भावना छ, त्यसलाई त्याग्नुपर्छ, आफ्ना इगोहरूलाई सेक्रिफाइस गर्नुपर्छ। अब हामीसँग कुनै विकल्प छैन। यदि हामी साँच्चै मुलुकलाई एउटा निकास दिन चाहेका छौँ भने, ती जनताहरूलाई अधिकार दिलाउन चाहेका छौँ भने, जसको लागि हामी लड्दैछौँ, ती लडाइँलाई एउटा निष्कर्षको बिन्दुसम्म पुर्याउनु छ भने यी तमाम प्रकारका सोच र चिन्तनले गर्दा एउटा शक्तिको आवश्यकता महसुस गर्यौँ। अब शक्ति निर्माण कसरी हुने, शक्ति निर्माणका आफ्नै विज्ञानहरू छ, त्यो रातोरात भाषण गरेर हावादालमा त हुँदैन। त्यसको लागि के थियो भने एउटा परिस्थिति थियो। हामी जुन बेग्ला बेग्लै दलका नाममा राजनीति गरिरहेका थियौँ, यदि त्यो दलहरू यसरी एक ठाउँमा आउँदा समग्रतामा एउटा शक्ति निर्माण हुने, त्यो राष्ट्रिय राजनीतिमा भनौँ न, त्यो संसदको सङ्ख्यामा पनि र भावनाको हिसाबले त्यो जनता जसको हामी प्रतिनिधित्व गरिरहेको थियो, त्यो जनताको एउटा ठुलो समर्थन प्राप्त भएर त्यसैले सबै कुरालाई बोध गर्दै निष्कर्षमा के पुग्यो भने अब हामी एकता र एकीकरणको कुनै विकल्प छैन। त्यसैले त्यो विकल्प विहीन अवस्थामा हामीले यसलाई सुरुवात गर्यो
र आजै एउटा निष्कर्ष सँगसँगै मधेसलाई आधारभूमि बनाएर राजनीति गरिरहेका अरू राजनीतिक दलहरू पनि, जसरी तपाईँहरू 6वटा दल अहिले एकीकृत हुनुभएको छ, त्यस्तै विजय कुमार गच्छेदारको पार्टी पनि अरू छरिएका साना पार्टीहरूलाई एकीकृत गर्ने अभियानमा केन्द्रित छ। उपेन्द्र यादव स्वयंले 3-4वटा पार्टीसँग एकीकृत गरिसकेको अवस्था छ र नयाँ शक्तिसँग उहाँको पनि एकीकरणको कुरा हल्ला चलिरहेको छ। यसले कतै न कतै अब यो 1 दशक अगाडि जुन खालको भनौँ न एउटा नयाँ अवधारणा, खास गरिकन क्षेत्रीय राजनीतिलाई पहिलो केन्द्रबिन्दु बनाएर जुन खालको एउटा राजनीतिक अभ्यास हामीले गरेका थियौँ, यो बाटोबाट मुलुकलाई एकसाथ एक ढिक्का बनाएर अगाडि हिँडाउन सकिन्न। यसको लागि चाहिँ कहीँ न कहीँ समग्रतामा हामीले सोच्नुपर्छ भन्ने कुरामा को चाहिँ एउटा रियलाइजेसन हो। निश्चित रूपमा यस्तो छ, यसलाई हामीले राजनीति विकास क्रमको एउटा चरणको रूपमा लिनुपर्छ। हिजोसम्म हामीले एउटा समुदाय जो पहिचानको लागि ललायत थियो, ती समुदायको पहिचान हामी इस्ट्याब्लिस गरायौँ। अब त्यो पहिचानले मात्रै पुग्दो रहेनछ, त्यसलाई अधिकार पनि चाहिन्छ। अधिकार कसरी हुने? फेरि समग्रतामा जबसम्म त्यो शक्ति, मैले भने नि, जो शक्तिले केन्द्रमा, जो शक्तिले तपाईँको राष्ट्रिय राजनीतिमा एउटा हस्तक्षेपकारी, एउटा प्रभावकारी भूमिका जबसम्म खेल्न सक्दैन, जबसम्म त्यो बाट्ने ठाउँमा आफै हुँदैन, अनि त्यो के हुन्छ भने त्यहाँ समस्या हुन्छ। त्यसैले मलाई लाग्छ राष्ट्रिय राजनीतिको चरण पनि, विकासको चरण पनि अब नयाँ ढङ्गले सुरु भएको छ। यो यहाँले भन्नुभयो नि, अब हामीले खालि मधेसको जनताको जुन पहिचानको सवाल थियो, त्यो 10 सालको सङ्घर्षले इस्ट्याब्लिस गरायो। अब तिनीहरूलाई एउटा सामाजिक न्यायमा आधारित वितरण प्रणाली निर्माण गरेर तिनीहरूलाई राज्य मेरो पनि हो, राज्य हाम्रो हो भन्ने एउटा बोध, त्यो विश्वास दिलाउन सक्यो। अब मधेस मात्रै होइन, नेपालका अन्य भूभागहरूमा पनि कर्णालीको समस्या किन यत्रो वर्षदेखि राजनीति भइरहेको समाधान भएन? तपाईँको मुलुकको अन्य भूभागहरू, आज तपाईँको मनाङ मुस्ताकको समस्या भन्नुहोस्, होइन, ताप्लेजुङको समस्या भन्नुहोस्, या विभिन्न जुन अहिले समस्याका नाउँमा क्रान्ति आन्दोलन या जनताहरू असन्तुष्ट छ, त्यो किन भएन? किन भएन भने नेपाली समाजको जुन विविधता छ त्यसलाई वस्तुगत तरिकाले अहिलेसम्म विश्लेषण हुन सकेको छैन या बुझ्न चाहेको छैन नेताहरूले। त्यसैले मलाई के लाग्यो भने यो एकता खाली मधेसी जनताको अधिकार दिलाउने होइन, यो एकता ती जनतालाई अधिकार त निश्चित रूपमा दिलाउन सक्षम हुन्छ नै पहिलो कुरा। त्यसको साथसाथै नेपालमा जुन अहिले विभिन्न प्रकारका अन्योलताहरू छ त्यसलाई चिर्दै यसलाई सिधा भाषाले बुझ्ने हिसाबले भन्ने हो भने चाहिँ हिजोसम्म तपाईँहरू मधेसी जनताको हक अधिकारको लागि मात्रै लडिरहनु भयो। यो 1 दशकको मात्रै मैले कुरा गर्दैछु, जुन बेलादेखि हामी एउटा क्षेत्रीय राजनीतिले यसलाई अझ बढी अधिकार सम्पन्न बनाउन सकिन्छ कि भन्ने सोचका साथ अगाडि गयौँ। तर अब चाहिँ त्यो मात्रै हिसाबले हुँदो रहेनछ। मुलुक भनेको त समग्रमा भनौँ न, हाम्रो मुलुकको जुन क्षेत्रफल छ त्यो हिसाबले हेर्दाखेरि हिमाल, पहाड, तराई, मेची, महाकाली यो समग्रमा मुलुक हो र यसमा सबै जनतालाई सही ढङ्गले व्यवस्थापन गर्नु जरुरी छ, अधिकार सम्पन्न बनाउनु जरुरी छ भन्ने स्तरको बुझाइका साथ तपाईँहरू अब अहिले नयाँ चरणबाट अगाडि आउनुभयो। निश्चित रूपमा होइन, निश्चित रूपमा मैले भने नि यो राजनीतिक विकास क्रमको एउटा चरण हो। त्यो चरणमा त्यो आवश्यक थियो, तर त्यहाँ हामीले जे काम गर्यो, हिजो पनि हाम्रा मुद्दाहरूको हिसाबले हेर्ने हो भने हामीले के भनेका थियौँ, यो मुलुक विविधताले भरिएको मुलुक हो। त्यसैले राज्य प्रणाली हामीले राज्य जनताको घर दैलोसम्म पुर्याउनको लागि संहिता आवश्यक छ। त्यो संहिता खालि मधेसको लागि मात्रै भनेका थिएनौँ, समग्रतामा भनेका थियौँ। समावेशी आवश्यक छ, किनभने जुन हाम्रो समाजको बनोट छ त्यसमा समावेशी आवश्यक छ। हामीले भनेका थियौँ त्यो समावेशी खालि मधेसीको लागि मात्रै भनेका थिएनौँ, हामीले समग्रतामा भनेका थियौँ। हामीले भनेका थियौँ सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्नुपर्छ, ताकि जनता जनता बीचमा एक प्रकारको भातृत्व प्रेम, एक प्रकारको अपनत्व, एक प्रकारको यो मुलुक मेरो हो भन्ने बोध गराउन सकोस्। होइन, त्यो भयो भने राष्ट्रिय अखण्डता, राष्ट्रियता, सार्वभौमिकता या देशप्रतिको माया, देशभक्ति जागेर जान्छ। यो मेरो हो भन्ने बोध हुने बित्तिकै, यो हाम्रो हो भन्ने बोध हुने बित्तिकै मान्छेलाई त्यसलाई बचाउन लाग्छ। त्यसैले त्यो निर्माण गर्नको लागि यी प्रक्रियाबाट जानुपर्छ भने हिजो पनि भनेका थियौँ। तर हिजो हामीलाई के आरोप लगाइयो भने यिनीहरू त खालि मधेसीको कुरा मात्रै गर्दो रहेछ। हो, त्यति बेला हामीलाई मधेसीलाई उठाउनु थियो, त्यो उठायौँ, त्यसलाई एउटा शक्तिको रूपमा निर्माण गऱ्यौँ। अब जस्तै बच्चा जवान भइसकेपछि
बच्चा सानो हुँदा बाबुआमाको काखमा खेल्छ, तर जवान भएपछि त्यही बाबुआमाले यसलाई विवाह गरिदिनुपर्छ, यसले आफ्नो जेनेरेसनलाई अगाडि बढाउँछ। राजनीतिक शक्तिको पनि यो विकास गर्नु। अब भनेको मैले ठ्याक्कै यहाँ के जोड्न खोजेको भने यो उल्टो प्रक्रिया। जसरी राणा शासनको विरुद्धमा काङ्ग्रेस निर्माण गरिरहँदा बिपी कोइरालालाई या गणेशमान सिंहलाई या स्वर्ण शमशेर राणालाई राणा शासन हटाएर नेपालको जुन राज्य प्रणाली छ यसलाई हामीले समुचित व्यवस्थापन गरेर जान्छौँ भन्ने सोचका साथ बढायो, नेपाली काङ्ग्रेसले त्यो कार्यभार पुरा गर्न सकेन। नेपाली काङ्ग्रेसमा जसरी नेतृत्वको जुन एउटा भिजनरी सबैलाई समेटेर नेपाली काङ्ग्रेस निर्माण हुँदा तपाईँको पहिलो महाधिवेशन नै मधेसको भूभागमा भयो। त्यहाँको जनताहरूले तपाईँको चामल दाल बोकेर तिनीहरूलाई खुवायो, चन्दा दियो, तर त्यसलाई पहिचान दिलाउन सकेन या त्यसलाई त्यो विश्वास दिलाउन सकेन। हामीले के भन्दैछौँ भने अब मधेसबाट उठेर हामी त्यस्तो शक्ति निर्माण गर्छौँ जो यो मुलुकको कायापलट गर्छौँ। यो योजना मधेसी जनता अब यो मुलुकको नेतृत्व गरेर समग्रतामा सबैको हितको बारेमा जो हिजोसम्म भएन, यो मुलुक गरिब हुने मुलुकै होइन राजनजी। ठिक छ, म त्यो विकासको बहसको बारेमा हामी कुनै दिन कुरा गरौँला, किनभने मलाई पनि त्यसमा एकदम उत्कट इच्छा छ तपाईँहरूसँग कुराकानी गर्नका लागि। किनकि अब फेरि पनि सधैँ यही राजनीतिक झगडामा हामी कतिन्जेल अल्झिएर बसिरहन्छौँ होइन। यो एउटा प्रश्न आम जनताले, खास गरी तपाईँले अघि भन्नुभयो कि युवा जमातमा आज जुन खालको वितृष्णा राजनीतिक दल र नेताहरूप्रति जागेको छ त्यसलाई कहीँ न कहीँ चिर्ने हो भने एउटा नयाँ सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने थियो, त्यो कुरा निश्चित रूपमा हो। सँगसँगै एउटा प्रश्न कहाँबाट उठिरहेछ भने तपाईँहरूको अहिले जुन राष्ट्रिय जनता पार्टी बनाउनु भएको छ त्यो मात्रै होइन, त्यस अलावा मैले अघि भने विजय कोषाचार नेतृत्वको एउटा पार्टी, उपेन्द्र यादव नेतृत्वको अर्को पार्टी, त्यसमा पनि हिजो मधेस भन्ने शब्दलाई नै क्वाइन गरेर यी सबै नेताहरूले एउटा पार्टी बनाए होइन। थुप्रै पार्टीहरू भए त्यो बिचमा, तर अहिले यो एकीकरणको प्रयास हुँदै गर्दाखेरि सबैले त्यो मधेस भन्ने शब्दलाई चाहिँ अहिले छोडेका छन्। खास गरिकन पार्टीका नामका हिसाबले हेर्ने हो भने यसले चाहिँ मधेस भन्ने शब्दले काहीँ न काहीँ हामीलाई राष्ट्रिय पहिचान दिलाउनको लागि अप्ठ्यारो बनायो भन्ने पनि तपाईँहरूको महसुसीकरण हो? होइन, यसलाई मलाई लाग्छ सकारात्मक रूपमा लिनुपर्छ। मैले भने नि यो विकास क्रमको अर्को चरण हो। हिजोसम्म मधेसको पहिचानलाई ओझेलमा पारेको थियो, त्यो पहिचान त्यो सङ्घर्षले दिलायो, त्यसमा हामीलाई कुनै हिन्ताबोध छैन, हामी प्राउड फिल गर्छौँ होइन, त्यसलाई दिलायो। तर मधेसीहरू आफ्नो लागि मात्रै सोच्दो रहेनछ, मधेसीहरू सङ्कीर्ण भावनाबाट बाँधिएको छैन। मधेसीहरू यो मुलुकको अर्को भूभागमा बस्ने अरू समुदायका मान्छेहरूको हितको बारेमा पनि सोच्दो रहेछ। तर यो कुरा सोच्नका लागि र यो कुराको रियलाइजेसन महसुसीकरण हुनका लागि तपाईँहरूले एक दशक कुर्नुपर्ने हो। निश्चित रूपमा यो राज्यले जसरी एक प्रकारको कब्जा गरिएको थियो त्यो शक्ति निर्माण गर्नको लागि, राज्यलाई त्यो कुरा बोध गराउनको लागि हिजो मधेस भनेको शब्द हेला गर्नको लागि, अपमानित गर्नको लागि, मतलब एक प्रकारको घृणा गर्नको लागि त्यो प्रयोग गरिन्थ्यो काठमाडौँमा या नेपालमा। आज मधेस शब्द सम्मानित भएको छ। आज हामी गर्वले भन्दैछौँ कि वी आर मधेसी, प्राउड फिल गर्दैछौँ। यो भनिरहँदा हामी माथि विभिन्न आरोप प्रत्यारोप हिजो म मधेसी हुँ भन्दाखेरि तपाईँहरूलाई एउटा ग्लानी भाव हुने कुनै समय थियो भने आज म मधेसी हुँ भन्दाखेरि तपाईँहरूलाई गर्वका साथ छाडो गर्ने एकदम त्यो सङ्घर्षले दियो। अब के हो भने हामीलाई के आरोप लगायो, यिनीहरू मधेसी मात्रै कुरा गर्छ, तपाईँ नेपाली कि मधेसी। यहाँ काठमाडौँमा एउटा यो चलनको विषय भयो। अब हामीले नेपालको राष्ट्रियता के हो, नेपालको देशभक्ति के हो, नेपालको बारेमा को असली सपुत्र हो, कसले सोच्दो रहेछ, अब हामी त्यो प्रमाणित गर्नु छ। हामी प्रमाणित गर्यौँ कि मधेसी भएर पनि हामी आफूलाई गर्वान्वित महसुस गर्छौँ। तपाईँले यो भनिरहँदाखेरि अब हामी एकदम हिजो तिमी सदियोंसम्म सिंहदरबारमा राज गर्यो, यो मुलुक स्वर्ग बन्ने मुलुकलाई आज तिमी दरिद्र मुलुक बनायौ। यी नेताहरूले सकेनौ, जनतामा आज असन्तुष्टि छ। आज तपाईँले ठिक छ, तपाईँले यो कुरा भनिरहँदाखेरि एउटा प्रश्न एउटा कोणबाट चाहिँ तपाईँहरूलाई उठ्ने कुरा, जुन कुरा चाहिँ समयक्रमले तपाईँले अघि पनि भन्नुभयो कतिपय कुराहरू सिकाइले गर्दै जाँदाखेरि विकास हुँदै जान्छ। कतिपय कुराहरू मान्छेलाई अहिले पनि एउटा मनमा चाहिँ गढेको विषय के छ भने तपाईँहरूले मधेसी जनताको हक अधिकारको कुरा उठाउँदै गरिरहँदाखेरि जुन झन्डै 5-6 महिना नाकाबन्दीको जुन परिस्थिति आम नेपाल पुरै नेपालले बेहोर्नु पर्यो, त्यो परिस्थितिमा अबको दिनमा जुन राष्ट्रिय जनता पार्टी तपाईँहरूले निर्माण गर्नुभएको छ त्यो दिन फेरि तपाईँ हाम्रै कारणले सिर्जना हुन्छ कि हुँदैन
भन्ने प्रश्न पनि तपाईँहरूतिर होइन। यो यसमा ढुक्क के रहनुहोस् भने मुलुकलाई दीर्घकालीन हित, मुलुकको समृद्धि र यो मुलुकको कायापलट गर्ने, मैले भने नि जसरी सर्जिकल स्ट्राइक जस्तो कसैलाई थाहै नदिकन हामीले, यो असम्भव लाग्थ्यो। यो सबैलाई विश्वासै थिएन, हाम्रै नेताहरूमा पनि त्यो विश्वास थिएन, जनतामा थिएन। अझै विश्वास छैन। तपाईँहरूको यो राष्ट्रिय जनता पार्टी कति दिन टिक्छ भन्ने प्रश्न बनेको दिनदेखि नै सुरु भएको छ। त्यो प्रमाणित गर्यो। अब म तपाईँलाई भन्दैछु, विश्वास गर्नुहोस्, यो मुलुकको कायापलट हुने गरी फेरि हामी अर्को योजना ल्याउँदैछौँ। त्यसैले अब यो हिजोका दिनमा भएका होला के थियो भने कमजोर शक्ति हो भने त्यो रियाक्ट गर्छ होइन, फ्रस्ट्रेट भयो भने त्यो भाग्न खोज्छ। अब हामी त्यो शक्ति निर्माण गरेर अब हामी काठमाडौँ नै कब्जा गरेर काठमाडौँमा भएका अव्यवस्थाहरू, आज तपाईँ धुलो धुवाले काठमाडौँ छ, तपाईँको बेरोजगारी छ, काठमाडौँ भन्नाले त्यो सिंहदरबार भन्न खोजेको। हामीले अब यो मुलुक बनाउनुपर्छ भन्ने सोचका साथ अगाडि बढिरहेका छौँ। त्यसैले त्यो दिन अब हिजोसम्म कमजोर हुँदा एक प्रकारको यिनीहरू दिने हामी चाहिँ माग्ने जस्तो अवस्था थियो नि, अब त्यो हुँदैन। वी आर अन इक्वल फुटिङ लेभल भनेर भन्छौँ र अब हामी राज्य यसरी चल्छ है, यदि उनीहरू बदमासी गर्यो भने उनीहरू साइड लागेर जान्छ र हामी मुलुकलाई ड्राइभ गरेर जान्छौँ। त्यो आत्मविश्वास सिर्जना गर्नुभएको छ निश्चित रूपमा। तपाईँले यो भनिरहँदाखेरि चाहिँ अर्को प्रश्न पनि के सँगसँगै छ भने मधेसमै अहिले पनि 3वटा शक्ति अब देखिँदैछ। खास गरिकन अब एउटा दुविधा छ, अब तपाईँहरूलाई मधेसी दल भनेर सम्बोधन गर्ने कि नगर्ने भन्ने होइन, किनभने तपाईँहरूले जुन सोच निर्माण गरिरहनु भएको छ। अहिले पनि मैले भने मधेसमै 3टा शक्ति छ भनेर, म यो आफैलाई करेक्सन गर्न चाहन्छु। तपाईँहरू अब मधेस केन्द्रित मात्रै नभइकन राष्ट्रिय सोचका साथ अगाडि आइरहनु भएको छ भने अरू 2वटा पार्टी पनि जसले एउटा राष्ट्रिय पहिचान दिन खोजिरहेका छन्, मैले अघि नै भने विजय गजदारको पार्टी र उपेन्द्र यादवको पार्टी पनि, यो 2वटा अरू पार्टीसँग पनि तपाईँहरूको एकीकरणको सम्भावना जीवित छ या यो फरक फरक ढङ्गले अब अगाडि बढ्छ? मैले भने नि अब योजना अहिले नै नचुहाउँ, तर फेरि हामी अर्को योजनामा छौँ जसले मान्छेले कल्पनै गरेको छैन। त्यसैले त्यो पनि सर्जिकल स्ट्राइकको रूपमा आउँछ होइन। यो शक्ति राष्ट्रलाई नेतृत्वदायी भूमिकामा यो शक्तिलाई इस्टाब्लिस गराउँछ। अब त्यसको सुरुवात चाहिँ तपाईँहरूले आम जनताले के चाहिरहेछन् भने यो सुरुवात जुन एउटा सकारात्मक राजनीतिको सुरुवात तपाईँहरूले गर्नुभएको छ र तपाईँ खास गरेर यसको सूत्रधारका रूपमा पनि तपाईँ देखिनु भएको छ। आम जनताले अहिले के पनि खोजिरहेछन् भने यसको सुरुवात चाहिँ तपाईँहरूले वैशाख 31 को स्थानीय निर्वाचनमा सहभागी भएर देखाइदिनुहोस् भन्ने छ। खास गरिकन तपाईँहरूले आन्दोलनको घोषणा गरिसकेपछि आम मानिसमा एक लेभलको दुविधा छ, कतै निर्वाचन नहुने हो कि फेरि यो निर्वाचन गर्न नदिएको अबजस तपाईँहरूको काँधमा जाने हो कि भन्ने पनि आम जनतामा लागिरहेछ। वैशाख 31 को स्थानीय निर्वाचनमा तपाईँहरूको सहभागिता रहन्छ या रहँदैन? अब सबभन्दा पहिले त हामी लोकतान्त्रिक शक्ति हौँ। हाम्रो विचारधारा अहिले पनि हाम्रो आदर्श भनेको लोकतान्त्रिक समाजवादमा आधारित होइन, पार्टिसिपेटिभ इन्क्लुसिभ डेमोक्रेसीको वकालत गर्ने शक्ति हामी हौँ। त्यसैले हामी निर्वाचन विरोधी किमार्थ होइनौँ। तर फेरि राजनेताले या एउटा नेताले मुलुकको बारेमा सोच्दा दीर्घकालीन रूपमा मुलुकमा समस्या नआओस्। कहिलेकाहीँ वर्तमानमा कुनै कुरा राम्रा लाग्न सक्छ, तर त्यसले दीर्घकालीन रूपमा समस्या निर्माण गर्यो भने त्यो अप्रिय निर्णय पनि कहिलेकाहीँ गर्नुपर्दो रहेछ। अहिले पनि मुलुकको निकासको लागि हाम्रो तर्फबाट मैले भने नि सकारात्मक भूमिका खेल्छौँ। अब हामी एकदम सकारात्मक सोचका साथ, नयाँ उमङ्ग र जोसका साथ नयाँ उडान भर्नको लागि तयार भएर बसेका छौँ। हिजो पनि हामीले के भनेका छौँ भने हामी कुनै पनि बेला तपाईँ निर्वाचनको उसको लागि हामी तयार छौँ, तर त्यो निर्वाचनमा जाने वातावरण त बनाइदिनुहोस्। जहाँ समस्या छ त्यो समस्यालाई सम्बोधन गर्नुहोस्। त्यो समस्यालाई सम्बोधन गर्नु भएन भने अहिले जे जोसका लागि, जे जोसका साथ, जे उमङ्गका साथ, जे विश्वासका साथ भन्दैछु, हामी भन्दा त्यो फरक शक्ति चाहिँ बलियो हुन सक्छ, देश द्वन्द्वमा फस्न सक्छ। त्यसैले यसलाई के लिउँ भने यसलाई एउटा प्राविधिक विषय नबनाऊ। आज हामी जसरी खुसियाली भनौँ न, यहाँले बधाई दिनुभयो, म अहिले पनि विश्वास दिलाउँछु अब मुलुकको दीर्घकालीन हितलाई केन्द्रबिन्दुमा राखेर हामी कार्य गर्दैछौँ। म नेपाली जनतालाई आश्वस्त तुल्याउन चाहन्छु कि हाम्रो कार्यबाट नेपाली जनतालाई पीडा हुने कुनै पनि कार्य हुँदैन। हो, वर्तमानमा तपाईँ रूपमा तपाईँहरूलाई लाग्न सक्छ अहिले एक
हुन्छ नि मान्छेलाई, जसले हाम्रै साथीहरूलाई पनि यो राजपा राष्ट्रिय जनता पार्टी भन्न, किनभने हिजो एउटा पार्टीबाट काम गरेर आएको थिएँ, ह्याबिट बनेछ, युज टु भएको छ। त्यसैले जनतालाई यो हुन सक्छ, यिनीहरू त कसरी समग्र नेपालको कुरा या समग्र नेपालको नेतृत्व गर्न सक्छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो एउटा पुस्तान्तरणको कुरा पनि हो। यी अगाडिका पुस्ताहरूले गर्न सकेन, यो पुस्ता अब हामीले गर्नुपर्छ। नेपाल, नयाँ नेपाल, नव नेपाल, नेपालको समृद्धि, नेपालमा थाई शान्ति, नेपाली भन्दा गर्व महसुस हुने, प्राउड फिल हुने। यो गरिबी, पछौटेपन, तेरो मेरो कम छ, त्यसमा अहिले छिनाझप्टी भइरहेछ। मुलुक मेरो हो, मुलुक हाम्रो हो, हामी सबै मिलेर बनाउनुपर्छ। त्यो गर्नको लागि मेरो सबभन्दा ठुलो चिन्ता, अब राजपाले एउटा तपाईँको कार्ययोजना ल्याउँदैछ। त्यो ल्याउने भनेको हाम्रा होनहार युवाहरू आज दुबई, मलेसिया, साउदी अरब, कतार 40, 45, 50 डिग्रीमा आफ्ना पसिना रगत बगाइरहेको छ। त्यसको करबाट नेपाल चलेको छ। यहाँका नेताहरू पजेरो चलिरहेको छ, ठुलो ठुलो डिङ हाँक्छ। यो राष्ट्रवाद हो? हामी यस्ता यो कुराको विरुद्धमा अब हामी अर्को अभियान चलाउँछौँ। त्यसैले यो सानो कुरामा हामीलाई नअल्झाउनुहोस्। म विश्वास दिलाउन चाहन्छु, हाम्रो कार्यबाट मुलुकलाई अहित हुने एउटा पनि कार्य हुँदैन। अब मलाई काम गरेर, मैले भने नि, म त मिडियामा पनि अब आउन खोजिरहेको थिइनँ। म काममा विश्वास गर्ने हो र मलाई केही समय दिनु। मलाई साँच्चै नै राजकिशोर यादवजी, आज तपाईँसँग संवाद गरिरहँदाखेरि तपाईँ जति गर्वका साथ यो कुरा भनिरहनु भएको छ, मलाई त्यत्तिकै गर्व पनि अनुभूत भइरहेछ। किनभने कुनै समय तपाईँहरूले हेर्ने दृष्टिकोण, कुनै समय तपाईँहरूले हेर्ने दृष्टिकोण फरक फरक थियो। तपाईँ आज भनिरहनु भएको छ कि यो देश, यो नेपाल, नेपालीले गर्व गर्ने मुलुक बनाउने अभियानमा हामी छौँ। म तपाईँसँग आजको संवाद म यहीँनिर नै बिट मार्न चाहन्छु। तपाईँसँग कुरा गर्नुपर्ने थुप्रै विषयहरू छ। म चाहन्छु कि राष्ट्रिय जनता पार्टी साँच्चीकै नेपाल र नेपालीको शिर गर्वले ठाडो बनाउने एउटा पार्टीको रूपमा आओस्। तपाईँले भन्नुभयो इगोहरू, अहमहरू नेताहरूको बिचमा पक्कै पनि थियो, छ, तर त्यो इगो र अहममा अल्झिएर बस्ने समय हामीसँग छैन। अबको युवाले त्यो मुलुक बनाउने नेतृत्व र आँट हिम्मत गर्ने बेला आएको छ। र तपाईँले जुन त्यो आज यो कार्यक्रम मार्फत यो कुरा भनिरहनु भएको छ, मलाई साँच्चै नै खुसी लागेको छ। आउने दिनमा सबैले गर्वका साथ हामी नेपाली, हाम्रो नेपाल भन्ने समय आओस्। त्यो यात्रामा हामी सबै सँगै लागौँ। तपाईँको यो सोचका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र राजकिशोर यादवले जुन कुरा आजको यो कार्यक्रममा व्यक्त गर्नुभएको छ र साँच्चीकै भित्री हृदयदेखि नै उहाँ जुन कुरा बोल्दै हुनुहुन्छ, हिजो कहीँ न कहीँ हामीले आत्मसमीक्षा गर्नैपर्छ। कहीँ न कहीँ हाम्रा कोणबाट पनि गल्तीहरू भए होला, कहीँ न कहीँ उहाँहरूको कोणबाट पनि गल्ती भए होला। हामी एउटै घरका सन्तान हौँ। सँगै बस्दाखेरि खुट्टा लाग्ने, सँगै सुत्दाखेरि खुट्टा लाग्छ। यो कुरालाई हामीले चाहे त्यो राज्य सत्तामा रहेकाहरूले हुन् या राज्य सत्ताभन्दा बाहिर भएकाहरूले हुन्, एउटा आत्मसमीक्षा गरेर एउटा मुलुक बनाउने, एउटा नेपाल र नेपालीको शिर ठाडो बनाउने अभियानमा केन्द्रित हुने बाटोमा हामी सबै राजनीतिक दल, आम जनता, नागरिक समाज, नेपालको कर्मचारी प्रशासनले त्यो एउटा वातावरण सिर्जना गर्ने बाटोमा लागौँ। र फेरि पनि वैशाख 31 को निर्वाचनको जुन सन्दर्भ छ, राजकिशोरजीले भन्नुभयो, हाम्रा कारणले हामी त्यस्तो अप्ठ्यारो वातावरण बनाउने छैनौँ। त्यो वैशाख 31 को निर्वाचनमा सबै हिमाल, पहाड, तराई सबैतिरका जनता एउटा खुसियाली, एउटा पर्वको रूपमा सहभागी हुने अवसर पनि प्राप्त होस्। आजको हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।